नमस्कार, मेरो च्यानलमा चाहिँ स्वागत छ तपाईहरुलाई। र आज हामी नेपाली गीतहरु सिक्न गइरहेका छौ। तीनटा नेपाली गीत जुन चाहिँ गिटारमा बजाउनु एकदमै इजी छैन। यदि तपाईहरु भर्खरै गिटार सिक्दै हुनुहुन्छ वा बिगिनर हुनुहुन्छ र कुन गीत सिकौ भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने यो गीतहरु सिक्नुहोस्, तपाईहरुलाई एकदम हेल्प हुनेछ। मैले पनि फर्स्टमा गिटार सिक्दाखेरि यो गीत चाहिँ सिकेकै थिएँ होइन, त्यही भएर यो गीतहरु सिक्नुहोस्। कर्डहरु पनि सिम्पल छ, यस्तो बार कर्ड वा कुनै पनि कम्प्लेक्स कर्डहरू युज भएको छैन। कर्ड प्रोग्रेसन पनि एकदम एउटै टाइपको छ, केही पनि छैन, फरक टाइपको कर्ड प्रोग्रेसन छैन, गीतभरि नै एउटै टाइपको कर्ड प्रोग्रेसन छ। अब त्यही हो, र मैले गीत सँगसँगै गीतको कर्डहरू चाहिँ मैले तपाईँहरूलाई यता भिडियोमै कर्ड डायग्रामहरू हुनेछ, केही कर्डहरू हेर्नु पऱ्यो भने चाहिँ त्यहीबाट हेर्नु होला वा मलाई कमेन्टमा पनि सोध्न सक्नुहुन्छ। र अब भिडियो हामी सुरु गरौँ। फर्स्ट सङ रहेको छ 16 वर्षे उमेरमा, यसमा युज हुने कर्डहरू जी मेजर, ई माइनर, सी मेजर अनि डी मेजर। चौतारी गुरास फुल्यो लेखमाथि वनमा वनमा, तिमीसँग माया बस्यो वनमा वनमा। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिलेको बुढो भयो। सोइ सोइ 16 वर्षे उमेरैमा मै पनि झिल्के सेकेन्ड गीत रहेको छ कहाँ होला घरबारा बाई कर्म ब्यान्ड, युज हुने कर्डहरू ई मेजर, ए मेजर अनि बिचमा सी मेजर अनि डी मेजर। कहाँ होला घरबारा थर्ड सङ रहेको छ निश्चल बाई अल्बाट्रोस ब्यान्ड, फर्स्ट कर्ड रहेको छ, यसमा युज भएको कर्डहरू सी एड नाइन, दुइटा युज भएको छ सी एड नाइन। अब सी एड नाइन बजाउँदाखेरि चाहिँ इन्डेक्स फिङ्गरलाई हटायो भने राम्रो। अब त्यसपछि डी ओभर बी बेस होइन, यो भनेको चाहिँ कस्तो हो भने तपाईँहरूले फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट, फर्स्ट स्ट्रिङको नि सेकेन्ड फ्रेट र सेकेन्ड स्ट्रिङको चाहिँ थर्ड फ्रेटमा थिच्नुपर्ने हुन्छ होइन। यस्तो सी एड नाइन अनि डी ओभर एफ शार्प, सरी डी ओभर बी बेस। समय नदिन्छु तिमीलाई